आयहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निंग। नमस्कार, गुड मर्निंग, शुभ प्रभात, स्वागत छ कान्तिपुर टेलिभिजनको नियमित बिहानी शो गुड मर्निंग नेपालमा। म सबिना कार्की, म विकास थपलिया, सधैँ झैँ आज पनि तपाईँको घर घरमा आइसकेका छौँ तपाईँसँग भेटघाट गर्नको लागि। सबिना, नयाँ कपडा लगाएर आएछौ, दसैँको हो कि क्या हो? नयाँ होइन, यो पुरानै हो। अब अलिक ठुलो हुँदै गइसकेपछि त दसैँमा नयाँ लुगा लगाउन पनि लाज गरेको हो। कपडालाई मेन्टेन गरिराखेको, अलिकति सफा गरेर जे छ त्यही। अब अहिले त त्यस्तो माहौल पनि छैन, किन्न जानलाई आँट आइहाल्दैन होइन। विकासले चाहिँ किने जस्तो छ। होइन, यो चाहिँ मेरो धेरै अगाडिदेखिकै सर्ट हो। यो दसैँमा कपडाहरू सपिङ गर्नु पाएको छैन, सपिङ जाने सोचमा चाहिँ छु। र यो पटक जाँदाखेरि चाहिँ अलिकति सुरक्षा अप्नाएर, अलिक सतर्क भएर, कहाँ भिडभाड कम हुन्छ त्यहाँ जाने, कहाँ सुरक्षा अप्नाएर व्यवसाय गरिएको छ त्यस्तो ठाउँमा जाने भन्ने योजना छ, त्यसको खोजीमा छु। त्यस्ता कोही पसलहरू, उद्योगिक व्यवसायहरू छन् जहाँ चाहिँ हामीले एकदम सुरक्षा अप्नाएर आफ्नो व्यवसाय गरिरहेका छौँ भनेर पोस्ट गर्नुभयो भने हामी त्यही ठाउँमा आउँछौँ र अरू पनि त्यही ठाउँमा आउँछन् भन्ने विश्वास छ। अरू सामान्य बेला भएको भए त यति बेला बिहानैदेखि सपिङको प्लान हुने होइन, कोही त बिहान अलिक चाँडो गरौँ, चाँडो चाँडो काम सकाएर खाना खाएर जाउँ भन्ने हुन्थ्यो होइन। बच्चाहरूमा पनि नयाँ लुगा, अब ठुलोलाई नै पनि अलिकति मलाई चाहिँ एकदम लाज लाग्छ अहिले चाहिँ नयाँ लुगा लगाउन दसैँको बेलामा होइन। साथीभाइले पनि जिस्काइरहेको हुन्छ नि, तर अब अहिले परिस्थिति त्यस्तो छैन, त्यसका बावजुद पनि अब खुसी मनाउने, रमाइलो गर्ने भन्ने ठाउँ आफ्नो ठाउँमा छ। सावधानी अप्नाएर, एकदमै स्वास्थ्य सावधानी अप्नाएर हामी सपिङ गरौँ होइन। म त अझै के पनि भन्छु भने, यदि सपिङ आवश्यक छैन, दसैँको लागि मात्रै सपिङ गर्दै हुनुहुन्छ भने नगर्नु होला, किनकि यो पटक देशको अवस्था हेर्दा पनि आर्थिक रूपमा हामीले चाहिँ जोगाउनु पर्नेछ, आत्मनिर्भर बनाउनु पर्नेछ। जसरी हामी निर्यात आयात गरिरहेका हुन्छौँ ती सामग्रीहरू, ती आयातित सामग्रीहरूको खरिद गर्नुभन्दा जे जस्तो अवस्था छ त्यही अवस्थाबाटै अगाडि बढ्न सकिन्छ, त्यस्तो अवस्था छ भने त्यसै गर्दाखेरि राम्रो हुन्छ। सो अब माई मर्निङ सर्फ लाग्यो विकास, हामीलाई के कस्ता तस्विरहरू प्राप्त भएका छन् हेरिहालौँ। पहिलो तस्विर हामीलाई प्राप्त भएको छ, उहाँको ट्विटर ह्यान्डल रहेको छ मिस्टर फोटोग्राफर, उहाँको नाम दीप मरासिनी। उहाँले लेख्नु भएको छ, हरेक दिन चाहिँ सूर्योदय र सूर्यास्त हुन्छ र उनीहरू एकदमै फ्री हुन्छन् भन्ने खालको एउटा तस्विर पठाउनु भएको छ। क्याप्सन पनि सुन्दर लेख्नु भएको छ उहाँले। सूर्योदयसँगै हाम्रो कार्यक्रमको सुरुवात गरिदिनु भएकोमा दीपजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। अर्को तस्विर हामीलाई प्राप्त भएको छ, यो तस्विर रहेको छ स्विम्बुको र बिहानतिरको तस्विर लिनुभएको छ। यो पठाउनु भएको छ सुजाता मानन्धरले, निकै राम्रो तस्विर, बिहान मानिसहरू स्वयंमा चहल पहल गर्दै गरेको तस्विर। अर्को छ एउटा, विश्व पर्यटन दिवसको शुभकामना भनेर हामीलाई एलपी पाण्डे अर्जुनजीले पठाउनु भएको छ। उहाँले चाहिँ यो विश्व पर्यटन दिवसको अवसरमा खिच्नु भएको आमा डाब्लामा खुम्बु क्षेत्रको यो तस्विर हो। यो सन्दर्भ पारेर टुरिज्म डेको सन्दर्भ 6812 मिटर्सको रहेको छ, उहाँले जानकारी नै पठाउनु भएको छ। एकैछिन भए पनि फ्रेस हिमालमै पुगे जस्तो भयो तस्विर मार्फत। र अर्को हामीलाई एउटा भिडियो प्राप्त भएको छ, यो चाहिँ पठाउनु भएको छ लीलाजीले, एक विद्यार्थी भाइ भन्नुपर्छ, उहाँले कसले चाहिँ योगा गरिरहनु भएको छ भन्ने पठाउँदाखेरि क्याप्सन सहित पठाइदिनु भयो भने राम्रो हुन्छ। यो चाहिँ योगा गर्दै गरेको भिडियो, सूर्य नमस्कारको कसरी गर्ने भनेर उहाँले सिकाइरहनु भएको छ। सबिना सूर्य नमस्कार हेऱ्यौ होइन, सिकेँ, म त एकदम धेरै गर्न चाहिँ सक्दिनँ, तर मलाई आउँछ र गर्छु पनि।
अब ट्रेन्डिङ टुडेतर्फ लागौँ विकास. ट्रेन्डिङ टुडेमा हाम्रो सुरुमा कोरोना भाइरसको अपडेट छ. कोरोना भाइरस संक्रमितको संख्या बढी नै रहेको छ होइन, अझै पनि अब कम हुने संख्या देखिएको छैन. पछिल्लो 24 घन्टामा सबैजना 809 संक्रमित उपत्यकामा मात्रै फेला परेका छन्. काठमाडौँमा 633, ललितपुरमा 104 र भक्तपुरमा 72 गरी 809 भए. हिजो 10,123 पिसिआर परीक्षण गरिएको थियो, जसमा 1573 कोरोना संक्रमण पुष्टि भएको छ. र अहिलेसम्म 53,898 चाहिँ कोरोना मुक्त भइसक्नु भएको छ विकास. अब अर्को तर्फ लाग विकास, तिमी असन कतिको जान्छौ? असन नजाने मान्छे त कमै हुन्छ भन्ने एउटा पहिल्यै एउटा दिमागमा आइसकेको हुन्छ. त्यस कारणले असन छिर्ने आँट अहिलेसम्म गर्न सकेका छैन. अब कहिले आँट आउँछ थाहा छैन, तर असन नजाने मानिस कमै हुन्छ भनिन्छ नि. सुन नुनदेखि सुनसम्म असन बजारमा पाइन्छ भनेर, हरेक चिज पूजाको सामग्रीदेखि लिएर वैवाहिक सामग्रीदेखि लिएर हरेक चिज के चाहिन्छ असन बजारमा पाइन्छ होइन. एकदमै भिडभाड पुरा कमै होला, सायदै कमै होला. तर पहिलेबाट धेरै लिच्छिपिकालदेखिको यो बजार हो, र त्यहाँ चाहिँ मानिसहरू काठमाडौँ आइसकेपछि केही सपिङ गर्नु छ भनेपछि कहीँ नपाए भने पनि तपाईँ असन छिर्नु भयो भने पाउनेसम्म आउन 90% पुग्छ एकैछु. तर अहिले चाहिँ असन बजार जुन नेपालको एउटा काठमाडौँको ऐतिहासिक बजार हो, कोरोनाको मारमा छ र कोरोना भाइरसका कारण सुनसान देखिन्छ असन. र यो चाहिँ असनका व्यापारीहरूका अनुसार चाहिँ दोस्रो विश्वयुद्धपछि नै यो बजारलाई यति धेरै असर गरेको हो कोरोना भाइरसले. अर्को के छ विकास? अर्को चाहिँ जो रानी पोखरी मल्लकालकै शैलीमा फर्काउने प्रयास भइरहेको छ. बाल गोपालेश्वर मन्दिर रहेको छ रानी पोखरीको बिचमा. आज त्यहाँ गजुर राखिँदैछ. रानी पोखरीको बाल गोपालेश्वर मन्दिरमा गजुर प्रतिस्थापन हुँदैछ आज. यो मन्दिरको लामो समयको विवादपछि निर्माण भएको हो. आज मध्याह्नमा भनेको 12 बजीतिर साइत चुरेको छ गजुर राख्नको लागि, अनि क्षमा पूजा पनि हुनेछ. विज्ञ सहितका जुन सम्पदा प्रेमीहरू पनि त्यहाँ उपस्थित हुनेछन्. मन्दिर बनाउनु लामो समयदेखि दबाब दिँदै आएका थिए, र आज उनीहरूको एउटा माग अथवा उनीहरूको सपना मल्लकालमै जस्तो देखियोस् भन्ने त्यो के भन्छ ग्रन्थकूट शैलीमा नै बन्ने भएको छ. केही अगाडि विवाद पनि आएको थियो, तर यसले आफ्नो पुरानै शैलीमा आफ्नै स्वरूप पाएको छ. बालगोपालेश्वर मन्दिर जो प्रताप मल्लले निर्माण गरेका थिए. अर्को के छ हामी विकास, एसिड. एसिडको बारेमा हामीले निरन्तर यो कार्यक्रममा पनि भनिरहेका छौँ. पछिल्लो समय त अध्यादेश मार्फत एसिड आक्रमण गर्नेलाई दोषीलाई कडा कानुन पनि ल्याइँदैछ होइन, र यहाँ कडा कारबाही र जो पीडित छन् उनीहरूलाई राहत न्यायको प्याकेज पनि छ. र अहिले एउटा खुसीको कुरा छ, एसिड पीडित 4 रोजगारी दिएको छ, र कुमारी बैङ्कले 3 रोजगारी दिँदैछ भने महान्याधिवक्ताको कार्यालयले 1 रोजगारी दिने भएको छ. कुमारी बैङ्कले चाहिँ विभिन्न आफ्ना ब्रान्चेसहरूमा उहाँहरूलाई 1 करार सहित रोजगारीको व्यवस्था गरेको छ. सँगै महान्याधिवक्ता कार्यालयले पनि 1 करार दिने भएको छ. तर मलाई लाग्छ 1 मात्र होइन, उहाँहरूलाई लामो समयकै अथवा सकिन्छ भने कति समय सकिन्छ त्यो लामो समय नै दिँदाखेरि उनीहरूको चाहिँ उनीहरूको सामाजिक घरायसी अथवा शैक्षिक यी विषयहरूमा उहाँलाई मद्दत पुग्दथ्यो. उहाँहरू सबैजना क्यापेबल हुनुहुन्थ्यो, मात्र एसिडको कारणले गर्दाखेरि मात्रै उहाँहरू समस्यामा पर्नुभएको थियो. अब यो समस्या पनि रोजगारी पाइसकेपछि समाधान हुन्छ उहाँहरूको. यो सुरुवात हो होइन, राम्रो सुरुवात भएको छ. यसरी निजी क्षेत्र विभिन्न सरकार निकायहरूले उहाँहरूको बारेमा सोच्नु भएको छ, रोजगारी दिनुभएको छ. हामी आशा गरौँ अरू जो एसिड पीडित हुनुहुन्छ उहाँहरूले पनि यस्तै किसिमको राहत पाउनुहुनेछ भन्ने हामी आशा गरौँ. यो राम्रो सुरुवातको लागि सुरुवात हो. यो सुरुवात अरूले पनि सिक्नु पर्छ, जसले गर्नु भएको छ सरकारी निकायहरूले पनि यसलाई चाहिँ प्रसय अझै बढी दिनुहोस् हामी त्यो भन्न चाहन्छौँ. अब हामी सौराहामा हात्ती चढ्न पाइने भएको छ. अस्ति हामीले हात्ती पनि देखायौँ, सौराह पनि गयौँ होइन. हात्ती त देखाएनौँ विकास होइन, तर हामी कुरा गरेका थियौँ आज हेरौँ तस्बिर नै भए पनि हेरौँ. र करिब 8-9 भइसकेको थियो सौराह मानिसहरू जान नपाएको कोरोना भाइरसको संक्रमणको कारणले गर्दाखेरि. सौराहका होटलहरू असोज 1 खुलेका छन्, स्वास्थ्य सतर्कता अपनाउँदै हात्ती सफारी पनि सुरु भएको छ. नर्मल समयमा त्यहाँ चाहिँ 80 हात्तीले चाहिँ पर्यटकहरूलाई घुमाउँदा रहेछन्, र अहिले फेरि सुरुवात भएको छ. अब यो सङ्ख्या फेरि त्यही 80 हात्तीले फुल फेजमै पर्यटकहरूलाई घुमाउने अवस्था होस् हामी त्यो कामना गर्न चाहन्छौँ. अलिकति टाइम लाग्ला होइन, तर सुरुवात भएको छ. अब त्यो स्वास्थ्य सावधानी अप्नाएर त्यहाँको व्यवस्थापन कस्तो हुन्छ त्यसले पनि फरक पार्ला होइन. अब बिस्तारै अब सुरुमा त आन्तरिक पर्यटकहरू नै सौराह पुग्छन्. जे होस्, सौराहको पर्यटकीय क्षेत्रले पुनरागमन गरेको छ, यसले केही शुभ सङ्केत पनि गरेको छ. एउटा मानिसहरूको चासो चाहिँ
पोखरा अथवा सौरा अथवा कुनै पनि डेस्टिनेसन जाँदै गर्दा बिचमा लकडाउन भयो भने के होला भन्ने एउटा चासो छ, त्यसको लागि चाहिँ फेरि पनि हामी भन्न चाहन्छौँ अहिलेदेखि हामी सबैजनाले स्वास्थ्य सुरक्षा सावधानी अप्नाऊ, यो अवस्था आउने छैन भन्ने हामी सबैले, त्यसपछि आफैमा आत्मविश्वास बढी नै हाल्छ। अर्को एउटा कार्टुन छ विकास, कार्टुनको विषयमा त हामीले धेरै चर्चा गर्नै पर्दैन होइन, एउटा तस्विरले नै धेरै कुरा बोल्छ। तर यहाँ लेखिएको छ, भोक लाग्यो सरकार, रोग लाग्यो सरकार, सुरक्षा चाहियो सरकार, न्याय चाहियो सरकार, एउटा रेड कार्पेटमा तल जनता थिचिएका छन्, उनीहरूले यी सब कुराहरू मागिरहेका छन् तर सरकारले सुनिरहेको छैन, आरामले रेड कार्पेटमा पक्कै पनि अहिले रोग भोक न्याय यी सबै कुराहरू जनताले मागिरहेका छन्, सरकारले प्रयास पनि गरिरहेको होला तर त्यसलाई पर्याप्त भएन भन्ने अनुभूति हामी जनतालाई भइरहेको छ, सरकारले त्यो अनुभूति चाहिँ प्रत्याभूति चाहिँ हामीलाई दिनु पर्यो, यो कार्टुनको मर्म पनि त्यही नै हो सायद। विकास, हामी एकैछिन हाम्रो दर्शकलाई हामीसँग कसरी जोडिने बारेमा पनि भनिहालौँ, अहिले फेरि बिर्स्यो भने टेन्सन हुन्छ होइन, हामीहरूलाई भोलिबाट फेरि पिक्चर नआउला, भिडियोहरू नआउला, जसले अहिले तपाईँले पठाइदिनु भएको छ त्यसलाई धन्यवाद दिँदै, यदि यहाँहरूसँग तस्विर छन्, सल्लाह सुझाव जे छन् त्यसलाई हामी सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ, त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn गुड मर्निङ नेपालको सर्ट फर्म। त्यसै गरी तपाईँ हामीसँग ट्विटरमा पनि जोडिन सक्नुहुन्छ, ट्विटरमा तपाईँले तपाईँ आफ्ना सामग्रीहरू पठाउनुको लागि हाम्रो ह्यान्डल रहेको छ @officialgmnepal, त्यसमा तपाईँले अर्थपूर्ण सूचनामूलक जानकारीमूलक सामग्रीहरू जेसुकै पनि पठाइदिनुहोस्, अझ तपाईँसँग रहेका तस्विरहरू हामीले अझै दृश्यहरू पनि समावेश गर्न थालेका छौँ, कम्तीमा बढीमा एक मिनटसम्मका र अर्थपूर्ण भिडियोहरू पनि दृश्य सामग्रीहरू पनि छन् भने हामीलाई पठाउन सक्नुहुनेछ, त्यसलाई पनि हामी समावेश गर्ने प्रयास गर्नेछौँ। विकास, अब ब्रेकमा जाने बेला भएको छ होइन, हामी अब हरेक दिन एउटा इस्युमा कुरा गर्छौँ, आज के छ त्यस्तो कि आज चाहिँ गत शनिबार खेमलाल हरिकला लाम्छानी समाज कल्याण प्रतिष्ठानले यो वर्षको पद्मश्री साहित्यिक पुरस्कार घोषणा गरिसकेको छ, दिने निर्णय नै गरिसकेको छ, यसपटक त्यो पुरस्कार चाहिँ लेखक सञ्जीव उप्रेतीले लेख्नुभएको हंस भन्ने जुन उपन्यास छ त्यसलाई दिने निर्णय भएको छ, यही पुस्तक र यही पुस्तकका लेखक सञ्जीव उप्रेतीसँग कुराकानी लिएर आउनेछौँ ब्रेक पछि। ब्रेकपछि पुनः स्वागत छ, गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ र आज हामी कुरा गर्दैछौँ लेखक सञ्जीव उप्रेतीले लेख्नुभएको उपन्यास हंसका विषयमा, हंस भन्ने बित्तिकै हाँस र यो पुस्तकमा चाहिँ हाँस पन्छी बिचको प्रेम सम्बन्धका बारेमा चाहिँ उहाँले प्रतीकात्मक रूपमा चाहिँ लेख्नुभएको छ र यो चाहिँ पन्छी बिचको जुन प्रेम छ त्यसमा आधारित रहेर स्वर कल्पनामा भनेको कल्पनाको पनि उच्चतम बिन्दुमा रहेर उहाँले यो पुस्तक तयार पार्नुभएको छ, उपन्यास तयार पार्नुभएको छ, यो निकै उत्कृष्ट बनेको छ, उत्कृष्ट किन बनेको छ भने गत शनिबार चाहिँ खेमदाल हरिगला लाम्छाने समाज कल्याण प्रतिष्ठानले यो वर्षको पद्मश्री पुरस्कार नै उहाँलाई दिने घोषणा गरिसकेको अवस्थामा यो राम्रो छ, त्यो माथि पनि दर्शकहरूको प्रतिक्रिया पनि राम्रो छ भन्ने आइसकेको छ, वेलकम गरौँ है उहाँलाई। सञ्जीवजी स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा। हजुर धन्यवाद। के छ यहाँको हालखबर? कोही साउन्ड फेरि गयो त सुनिरहनु भएको छ यहाँले? मेरो राम्रै छ, सबै राम्रै चलिरहेछ, कालमा अब घरमै बसेर तपाईँको पुस्तकको प्रतिक्रिया पनि राम्रो आएको छ, त्यसमाथि पुरस्कार पनि प्राप्त गरेको छ, यो पुस्तकले पद्मश्री साहित्य पुरस्कार पनि प्राप्त गरेको छ, अलिकति यो पुस्तकको विषयमा जाउँ, चरामा समर्पित 12 खण्डमा विभाजित यो हंस चरा अर्थात् हंस भनेपछि हाँसमा चाहिँ चरासँगै मानिसका सम्बन्धहरूका बारेमा पनि उल्लेख गरिएको छ, यो हाँसको कथा कसरी जन्मियो वा हाँसलाई प्रमुख पात्र बनाउने तपाईँको यो पृष्ठभूमि के थियो? छुटिरहेछ है म, तर मैले बुझेअनुसार मैले भने हाँसको कथा चाहिँ जब यो के हुन्छ भने मैले यो जब घनचक्कर लेखिरहेको थिएँ, घनचक्करलाई जब मैले रिभाइज गरेको थिएँ मेरो पहिलो उपन्यास, अनि त्यो रिभाइज क्रममा पनि काम थियो, अनि त्यो रिभाइज गर्ने क्रममा चाहिँ म टौदा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो त्यहाँ मैले दुई किसिमको हाँस देखेँ, एउटा चाहिँ तपाईँको लोकल हाँस जुन चाहिँ त्यो उड्दैन अथवा अलिअलि मात्रै उडे जस्तो गर्छ, र अर्को चाहिँ विन्टरमा जाडोको समय थियो, विन्टरमा चाहिँ तपाईँको चाहिँ यो धेरै टाढाबाट हजारौँ माइल उत्तरबाट चाहिँ के अरे उडेर आउने चराहरू, अनि त्यो दुई किसिमको चराहरू देखेपछि अनि त्यसैबाट चाहिँ मेरो यो मनको एउटा फुर्यो, अनि यसको मुख्य उद्देश्य चाहिँ मैले यसलाई चाहिँ अब मलाई के लाग्छ भने हाम्रो धेरै जो जुन विश्व दृष्टि नै जुन छ त्यो चाहिँ एकदमै मानव केन्द्रित छ,
एउटा त स्वाभाविक हो किन मानव नै हो है, तर सबभन्दा पनि इन जेनरल चाहिँ के हुन्छ भने सबै हामीले चाहिँ मानवलाई मात्रै केन्द्रमा राखेर सोच्छौँ कि त्यसैबाट चाहिँ प्रकृतिको विनाश भइरहेछ, त्यसैबाट संसारमा चाहिँ तपाईँको यो प्रदूषण उत्पन्न भइरहेछ, हामीले आफ्नो फाइदाको मात्रै सोच्छौँ। तर हामीले के बुझ्नु पऱ्यो भने यो संसारमा मानव बाहेक अरू हजारौँ लाखौँ किसिमका अरू जीवहरू पनि छन् नि, अनि यो संसार उनीहरूको पनि त्यति नै हो जति हाम्रो हो, अनि हामीले मानव फाइदाको लागि त्यो उनीहरूलाई हामीले चाहिँ त्यो पोचिङ भन्छ त्यो वन्य जनावरहरूलाई मारिरहेको हुन्छ, प्रकृतिलाई ध्वस्त पारिरहेको हुन्छ, त्यो गर्नु कतिको न्यायोचित छ जस्तो मलाई लाग्यो। अनि त्यो मानव केन्द्रित विश्वदृष्टिलाई अलिकति डिस्प्लेस गरौँ अथवा त्यसलाई अलिकति च्यालेन्ज गरौँ भनेर पनि मैले त्यो हाँस र त्यो मानवको कथाहरूलाई त्यहाँ जोडेर मैले हंसमा लेख्ने कोसिस गरेको। जसरी यहाँले आफ्नो उपन्यासमा एउटा एक खालको समाजको एक खालको विश्वको परिकल्पना गर्नुभएको छ, यथार्थमा त्यस्तै हुन्छ जस्तो लाग्छ, यथार्थमा पाउन सकिन्छ त? सकिँदैन, अहिलेलाई सकिँदैन, तर भविष्यलाई त के भन्न सकिन्छ र होइन। मान्छेले चाहिँ के हुन्छ भने त्यो चन्द्रमामा पनि पुग्ने भनेर कुनै दिन सोचेको थिएन, र के हुन्छ भने एउटा आदर्शलाई चाहे त्यो अहिले अप्राप्य होस् चाहे त्यो धेरै सुदूर भविष्यमा होस् त्यो आदर्श चाहिँ राखि नै रहनुपर्छ जस्तो लाग्छ हामीलाई। किनभने एउटा आदर्श राख्यो भने त्यो आदर्शलाई को उसमा त्यसको छायामा हाम्रो अहिले चाहिँ वर्तमानको हाम्रो राजनीतिक अभ्यासहरू सामाजिक अभ्यासहरू त्यसलाई त्यसले चाहिँ हामीलाई चाहिँ बढी उदारवादी बनाउँछ बढी लोकतान्त्रिक बनाउँछ जस्तो लाग्छ मलाई। यदि हामीले आदर्श नै बिर्स्यौँ यो त अहिलेलाई अप्राप्य छ भनेर हामीले आदर्श नै बिर्स्यौँ भने हामीले गर्ने लोकतन्त्रको कुरा हामीले गर्ने उदारवादको कुरा त्यो पनि एउटा निरन्तर एउटा अभिनय मात्रै हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले आदर्श अहिलेलाई अप्राप्य भए तापनि त्यसको बारेमा परिकल्पना गर्न त्यसको बारेमा सोच्न त्यो चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ। यहाँलाई चिन्दाखेरि यहाँलाई बुझ्दाखेरि अलिकति बढी सिद्धान्तको कुरा गर्ने लेख्ने साहित्यकारको रूपमा चिनिन्छ, यहाँको अगाडिको उपन्यास घनचक्कर पनि त्यस्तै थियो, तर यो हंस मार्फत चाहिँ सुन्दर प्रेम कहानी यहाँले प्रस्तुत गर्नुभएको छ, कसरी सोचाए? अलिकति पृष्ठभूमि त अघि यहाँले पनि भन्नुभयो, तर पनि 81 सिद्धान्तबाट प्रेममा कसरी यहाँ हामफाल्नुभयो? घनचक्करमा पनि प्रेमको कुरा छ होइन, तर यसमा अलिक फरक किसिमको छ, तर तपाईँले जुन भन्नुभयो सही कुरा हो। यसमा चाहिँ यो किनभने धेरै लेखकहरूलाई के हुन्छ भने एउटा खास गरेर एउटा उपन्यास अलिक चलेको छ भने अलिक दबाब हुँदो रहेछ कि त्यो दोस्रो उपन्यास कस्तो होला, फेरि दोस्रो उपन्यासमा सबभन्दा बढी दबाब हुन्छ भन्छन् संसारभरि नै। अनि त्यसमा चाहिँ के हुन्छ भने एउटा मुख्य चाहिँ के हुन्छ भने त्यही पहिलेको स्टाइल दोहोरिन्छ कि पहिलेको सब्जेक्ट म्याटर दोहोरिन्छ कि भनेर म चाहिँ यो हंसमा चाहिँ घनचक्करभन्दा एकदमै पृथक खालको भाषा पनि पृथक स्टाइल पनि पृथक सब्जेक्ट म्याटर पनि अलिक पृथक लेख्न चाहन्थेँ। अब घनचक्कर पागलपनको बारेमा छ है, तर घनचक्करमा एउटा शब्द एउटा सेन्टेन्स छ, यो के हुन्छ भने संसारमा पागलपन र प्रेम नै सबैभन्दा जटिल कुराहरू हुन्, न पागलपनलाई पूर्ण रूपले बुझ्न सकिन्छ न प्रेमलाई भन्ने एउटा वाक्य छ होइन। अब यसमा चाहिँ तपाईँले भने जस्तै यो चाहिँ यसमा चाहिँ मैले प्रेमको विषयलाई मैले खोज्ने अथवा त्यसलाई विश्लेषण गर्ने त्यसमा घोत्लिने मैले कोसिस गरेँ होइन, प्रेमको मतलब के हो, प्रेमको भाषा कस्तो हुनुपर्छ होइन, प्रेमको सीमितताहरू के हुन् इत्यादि भनेर, अनि त्यो विषयबाट पनि मैले सोचिरहेको थिएँ एउटा। र अर्को कुरा चाहिँ अब के हुन्छ भने म बर्ड वाचर पनि हो होइन, मेरो एकदमै राम्रो पलहरू जीवनको रमाइलो पलहरू मैले चराहरूलाई हेरेर बिताएको छु, नेपालमै पनि यहीँ पनि, अब अहिले त कोरोनाले अलिक गाह्रो भयो तर काठमाडौँमै हुँदा पनि म चराहरू हेर्नको लागि काठमाडौँमै पनि अनि बाहिर पनि। जसरी लेखकको उमेर अनुभव अध्ययनले चाहिँ त्यो पुस्तकमा प्रभाव पार्छ नि, पाठकको चाहिँ त्यो उमेर अनुभव अध्ययनले चाहिँ त्यो पढ्दै गर्दाखेरि कतिको प्रभाव पार्छ, जसरी हामी अघि घनचक्करलाई सन्दर्भ लिइरहेका थियौँ? पक्कै असर पर्छ, किनभने त्यो अरूभन्दा पनि म आफैलाई लगाएर हेर्दा यो कुरा लगाएर हेर्दाखेरि चाहिँ कति उपन्यासहरू अब जस्तो कि यो चाहिँ के अरे जस्तो जेम्स जोइसको युलेसिस मलाई एउटा मनपर्ने उपन्यास हो, अब त्यो मैले कति हुन्छ भने यस्तै 22-25 वर्षमा के अरे पढ्न खोजेँ मैले 5 पन्ना पढेरै मैले छोड्दिनँ होइन, मैले त्यो त्यसमा मैले रियाक्ट नै गर्न सकिनँ। त्यही उपन्यास चाहिँ मैले यस्तै 40 वर्ष पढेर बा पढ्दाखेरि त्यसको मैले नयाँ नयाँ अर्थहरू नयाँ नयाँ मिनिङहरू भेट्न थालेँ। कति पाठकहरूले यो अब यो त भर्खरै आएको छ भन्छ, तर त्यो चाहिँ के अरे यो जब घनचक्कर आएको थियो त्यति बेला त्यो पढ्ने पाठकहरूले अहिले मलाई बारम्बार अहिले पठाइरहनुहुन्छ म्यासेजहरू, त्यति बेला चाहिँ 2007 जो यो हंस पढ्ने बारेमा जसले सोचिरहेका छन् नि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, हंस किन पढ्ने? अब एउटा त जुन मैले भने के हुन्छ भने यो यो एउटा मुख्य कुरा त त्यो पनि हो, हामीले चाहिँ यो हामी चाहिँ एकदमै मानव केन्द्रित छौँ, मानवहरूले हामीलाई संसारको केन्द्रमा राखेर सोच्छौँ, त्योभन्दा बाहिर गएर हेर्नको लागि अनि अरू चराचुरुङ्गी जीव प्रकृतिको बारे
संवेदनशील हुनुको लागि यसले केही सानोतिनो हेल्प गर्छ कि जस्तो लागेको छ, त्यो हिसाबले पनि पढ्न पर्दावेश हुन्छ कि जस्तो लाग्छ। आज तपाईँ हामीसँग हुनुहुन्छ त्यसैले यो प्रश्न नसोधी त हामी रहन सक्दैनौँ। नेपाली साहित्यलाई यहाँले कसरी नियालिरहनु भएको छ, अझ भनौँ विश्वमा हेर्दा नेपाली साहित्य कुन स्थानमा पाउनुहुन्छ तपाईँले? अब मलाई के लाग्छ भने त्यो कम्पेयर गर्न सकिँदैन, किनभने हरेक ठाउँले आफ्नो आफ्नो किसिमकै साहित्य जन्माउँछ। साहित्यको कुनै एउटा विश्वव्यापी मापदण्ड त्यस्तो छ जस्तो मलाई लाग्दैन। अब जस्तो बेलायतमा छ भने बेलायतमा त्यहाँको चाहिँ त्यहाँको हावा पानी माटो त्यहाँको दैनिक कल्चर होइन, अब लन्डनमा पानी परिरहन्छ अब त्यो त्यसले चाहिँ के हुन्छ भने एक किसिमको त्यो साहित्यको त्यो माहौल क्रिएट गर्छ, साहित्य जन्माउँछ। नेपालको छुट्टै छ पर्सपेक्टिभ भने चाहिँ हरेक देशले होइन त्यसरी विश्व साहित्यमा कस्तो भनेर आफूलाई त्यो तुलनात्मक रूपमा हेर्दा हेर्नुभन्दा पनि आफ्नो त्यो ठाउँमा चाहिँ कस्तो साहित्य निक्लियो, त्यो ठाउँको आफ्नै साहित्य निक्लिन्छ, त्यसले त्यो तुलना गर्न अलि सकिँदैन होइन, त्यस्तो लाग्छ मलाई। अन्त्यमा तपाईँले आफ्नो पुस्तकमा प्रेमलाई त मुख्य विषय बनाउनु नै भएको छ, जस्तो मानिसले समाज बनायो कानुन बनायो र प्रेमलाई चाहिँ अलिक सङ्कुचन पार्यो भन्ने खालका हामी भाव बुझ्छौँ हामी सरसर्ती हेर्दाखेरि। तपाईँ आफैले चाहिँ प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ अन्त्यमा छोटकरीमा? प्रेम त अब यो के अरे गाह्रो कुरा हो होइन, तर प्रेम चाहिँ मलाई लाग्छ त्यति बेला मात्रै सम्भव हुन्छ जब हामी आत्मप्रेमको जालोबाट बाहिर निस्किन सक्छौँ। किनभने हरेक व्यक्तिको मुख्य प्रेम चाहिँ जति नै भने पनि आफैसँग मान्छेले बढी प्रेम गर्छ, अनि कुनै जीवनमा प्रेम घटित हुँदाखेरि त्यो आत्मप्रेमको जालोबाट चाहिँ केही न केही मान्छेले त्यसले उम्काउन सक्छ, जस्तो उम्के भने मात्रै वास्तविक प्रेम सम्भव हुन्छ। हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि जुन हामीलाई दिनुभयो, पुस्तकको बारेमा जानकारी दिनुभयो, र तपाईँलाई अन्त्यमा फेरि एकपटक बधाई पनि दिन चाहन्छौँ। यस वर्षको पद्मश्री साहित्यिक पुरस्कार प्राप्त गर्नुभएको छ, तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो सञ्जीव प्रेति, हंस उपन्यासका लेखक, जो अहिले निकै चर्चामा रहेको छ हंस पुस्तक। त्यही पुस्तक तिमीले पढ्यौ? पुस्तक छैन, मैले पढेको छैन, तर उहाँको कुरा सुनिसकेपछि उहाँले जसरी भन्नुभयो एकदमै पढौँ लाग्यो मलाई, र उहाँको अझै पनि लामो हामीसँग समय भएको एक घन्टा नै कुरा सुन्नु जस्तो लाग्यो। उहाँले योभन्दा अगाडिका पुस्तकहरू पनि गर्नु, चक्र लगायतका, यो सिद्धान्त यी लगायतका पुस्तकहरू उहाँले तयार पार्नुभएको थियो, सबै पुस्तकहरू चर्चामा छन् र यो हंसा झनै बढी चर्चामा छ, पुरस्कार पनि प्राप्त गरिसकेको छ। एकपटक सबैले पढ्नुपर्छ, हामी चाहिँ पढि नै हाल्छौँ। हाम्रा जो दर्शकहरू हुनुहुन्छ उहाँलाई पनि यो पुस्तक चाहिँ पढ्नको लागि आग्रह गर्छु, किनकि पुस्तक पढ्नु भनेको चाहिँ आफ्नो नलेज विस्तार गर्नु हो र झन् यो त प्रेममा आधारित छ होइन, प्रेम कसलाई मन पर्दैन र प्रेम कसलाई आवश्यक पर्दैन र होइन। त्यो माथि यो पेन्डामिक समयमा यस्ता पुस्तकहरू पढ्नु भयो भने तपाईँलाई चाहिँ जुन पेन्डामिक समयमा हुनसक्ने अरू एन्जाइटी लगायतका विषयहरूबाट पनि टाढा राख्दै पुस्तकमै तपाईँलाई जब डुब्छौँ नि हामी त्यसपछि अर्कै आनन्द प्राप्त गर्छौँ। हामी धेरै अवसर त प्राप्त गर्दैनौँ पढ्ने विकास, अब मैले रोके, अब हाम्रो कार्यक्रमको समय सकिसकेको छ, हाम्रो जाने बेला भइसकेको छ। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया तस्विर भिडियो जे छन् हामीलाई पठाउनुहोस्। ktv.gmn हाम्रो फेसबुक पेज रहेको छ, विकास ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। त्यसमा तपाईँले आफ्ना सामग्रीहरू, जुनसुकै सामग्रीहरू हामीलाई सल्लाह सुझाव तस्विर दृश्य सबै कुराहरू पठाउन सक्नुहुनेछ, पठाइदिनु होला। यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। यसपछि समय रहेको छ अङ्ग्रेजी समाचारको, त्यो पनि तपाईँ हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजनको गुड मर्निङ नेपाल आजको श्रृङ्खला यहीँ सकिन्छ, हामी दुईजनालाई बिदा दिनुहोस्। नमस्ते।